माछा मार्न जाने कार्यक्रम रहेको छ। तयारी भरपूर मात्रामा भइरहेको छ। माछी मार्न जाउँ न दाजै काला पानीमा। ल यस्तो रहेछ बल्छी पनि, यसले माछालाई कोप्ने हो कि चारैलाई कोप्ने हो? माछा पर्दैन, माछा नपर्ने हो कि के भाइ? चारोलाई कोप हो, यस्तो खतरनाक छ। अनि यसले कति किलो माछा तान्छ भाइ? भनेर भन्दाखेरि अब नेपालमा हुँदाखेरि पुरा खोलातिर गइन्त गरे, आज म पनि फर्स्ट टाइम माछा मार्न जाने भन्ने कुरा भएछ। के हो यो त? ऊ जस्तो छ त बन्दुक जस्तो, ल बन्दुकको गोली हो कि के हो यो? यो डल्लो के हो त फेरि? डल्लो त त्यो बल्छी धान नि, कैँचीले काट्ने, त्यसरी काट्नुहुन्न नि, पाप लाग्छ। भाइको घर पनि हेरौँ होइन, यस्तो घर छ। ल हेर्नुहोस् कति आनन्द छ, जङ्गल ठुलो छ, जङ्गल, जङ्गलको बिचमा छ घर। माछा त यहाँ भरेर लिएर आउने हो कि, यहाँ ठुलो पर्यो भने यहाँ डिक्कीमा हाल्ने हो, सानो सानो थेजाहरू पर्यो भने चाहिँ हाल्ने हो। भरपूर मनोरञ्जन हुनेछ आज चाहिँ। ल भाइले चाहिँ आज युट्युब हेर्दै बल्छी बनाउँदैछ। हामी एक्साइटेडै भएको त माछा मार्नु जाने, तर चाहिँ आज चाहिँ माछा चाहिँ छोपिन्छ भन्ने लागिरहेछ। सबै कुराहरू चाहिँ म पुरा डिटेलमा चाहिँ भिडियो यसमाथि देखाउनेछु। यो चाहिने छ नि, यहाँ भयो बल्छी भयो, यो चाहिँ माछा मार्ने, माछा मारेपछि हाल्ने भाँडा लगाएर बाल्टी छ। आज आशा छ हामीले यसमा चाहिँ भोरी माछा परोस् लागि। अब कस्तो छ बाटोहरू पनि हल्का देखाइदिउँ होइन? ल फाइनल्ली तम तयारीका साथ अब चाहिँ हाम्रो बहिनी भाइ चारजना, क्यामराम्यान चाहिँ बहिनी, हामी चाहिँ माछा मार्ने। भाइ चाहिँ अब ड्राइभर भइहाल्यो, म खलासी हो है। अब सुरुवात भयो यहाँबाट। सबभन्दा बेस्ट कुरा चाहिँ यहाँ के देख्यो भन्दाखेरि, यसलाई कति रे भाइ? $5 आमामा कति ठुलो हो यार। स्कुल स्कुल लाग्यो अब फिसिङको लागि चाहिँ पुरा कम तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। अनि फिसिङ चाहिँ अब फ्रेस वाटरमा हो होइन, फ्रेस वाटर, फ्रेस लेक, सल्टी लेक होइन रे, ल पानीको सुरुवात चाहिँ हिँडबाट देखियो। ल यता पनि हुनसक्छ हौ माछा, हो र त्यति बेला आउनु पर्यो कहीँ लोटस। ए कति बेला फुल्छ सिजन होला नि यसको नि? यहाँ चाहिँ लोटस फुल्ने लेक रहेछ, तर अहिले अलिक राम्रोसँग देखेको छैन। जे होस् जानकारी दिनुभयो बहिनीले, ल यस्तो रहेछ। यता न्युरो खोज्ने पनि यति हो कि हो र? यो न्युरो होइन, यो न्युरो जस्तो छ, उनी हो। यो त दलु के भन्छ हामीले,
सेम नेपाल जस्तै छ नि सेम नेपाल जस्तै छ यी च्याउ यस्तै पोला छन् अरे यस्तो च्याउ थियो क्या उता घरको अगाडि हुन्छ हो फुल्ली ल यो कसको घर होला जङ्गलको बिचमा यो मान्छेले त यहाँ बस्ने घरको मान्छेले त दिनदिनै माछा खान्छ होला है भाइ माछा किन भन्दाखेरि नजिकै छ नि त माछा मार्ने ऊ लु कस्तो दामी छ है ल हेर्नु त ल हेर्नुहोस् कति राम्रो छ कति सुन्दर ठाउँ नेचरसँग घुलमिल हुनुको मजा अर्कै छ त्यसमा पनि माछा मार्नुको मजा अलग्गै छ यी पक्का यो घरको मान्छेहरू यहाँ यो बाटोमा नै माछा मार्नु जान्छ क्या यतापट्टि बाटो बनाएर छन् यसरी जाने होला खै के रहेछ अलिक खर पर्नु त मैले अलि आउँदैन छिटो छिटो यो सनफिस यो चाहिँ के अर्कै फिस यो हामीले पोहोर समातेको थियौँ नि यस्तै ल आज पनि कतिवटा समातिन्छ तर महँगो हुन्छ नि यिनीहरू कति पर्छ भाइ यो एउटा $170-$180 अनि हैट एउटालाई त्यो पाए त मैले त कति कति छाक माछा खान्छु होला किन मोटाउँदैन अरे भन्दा एक छाक खानलाई धेरै कुद्नु पर्यो त्यही भएर मेहनत गरेर गाई पाखुरा पसिना पकाएर खानुपर्छ हो बहिनी दोकानमा गयो सर्ट माछा भाइले भाइले मेहनत गर्ने बहिनीले खाने हो कि यो त तिनवटा घरको दार आउँछ जस्तो राम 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 कति ठुलो सल्लाह ताल माछा मार्ने नै यो रे लोटस होइन तर फुलेर यो यो त उस भएको होइन यो यो चाहिँ हामीले चाहिँ नेपालीमा चाहिँ कमलको फुल भनिन्छ होइन पात मात्रै रहेछ तर यसको समय चाहिँ कति बेला फुल्छ त्यो त थाहा भएन के रहेछ यस्तो वन लसुन हो कि के हो यार अचम्मको चिज देख्यो यार यो चाहिँ मैले फर्स्ट टाइम देखेँ यस्तो के हो यो हेर्दाखेरि पुरा प्याजको बुटा जस्तो छ तर यति ठुलो क्या हाम्रो मैले चाहिँ देखेन मैले फर्स्ट टाइम देखेँ यो थाहा भएन तपाईँ जङ्गलको बिच बिचमा ए फाइनल्ली गाइज कमलको फुल भेटिए जस्तो छ तर मैले लाइभमा देखेको छैन कमलको फुल लाइभ के लाइभ ओ अँ है ल अहिले इभिनिङमा फुल्दैन कि बिहानतिर अलिअलि फुल्यो होला अथवा फुलेर झरिसकेको होला यहाँ रहेछ मैले जुमिङ गरेर भर्खर देखाएँ होइन कमलको फुल पनि देखियो गाइस होइन तर त्यति ठुलो चाहिँ हुँदो रहेछ म त कमलको फुल त पुरा त्यो चितरामा त्यो किताबतिर त पुरा ठुलो देखिन्छ नि त आई होप किन त्यत्रै हो र फुल बहिनी त्यो ठुलो हुन्छ ए मैले हामीले सानो देखेँ अरे त ठुलै हुँदो रहेछ फुले खाएन होइन ए ऊ त्यो ढुङ्गामा जाने भनेको कुरै ढुङ्गामा अरू आएर बसेको छन् हाम्रो प्लान चाहिँ यहाँ थियो ठिकै छ मेन बाटो यहाँ हो अब चाहिँ लेकमा जाने बाटो चाहिँ यहाँ चाहिँ कहाँ एउटा ढुङ्गा रहेछ माछा मार्ने ठाउँ त्यसमा मान्छे बसेछन् भनेपछि यहाँ त जम्मा यो झार रहेछ भाइ गल्छी अड्किन्छ
ल त्यो माछा उफ्रेको क्या त्यहाँ माछा मार्ने स्पोट भएन त्यो ढुङ्गामा बसेर मार्ने रहेछ अरू चाहिँ फर्कियो अब अर्कै ठाउँ जानु पर्यो के हो ठिकै बताइन्थ्यो कि के हो कहाँ हुन्छ के बताएको कस्तो बच्चा अहिले हेर्नु है यहाँ भयो एकछिनमा वाह वाह कला भनेको त नेपालीसँगै हुन्छ क्या कसले सक्ने हो नेपालीलाई ल खपिटा टिपेर होइन यसलाई के भन्छ अरे भाइ ल धन्दै क्यामराम्यानलाई मारेको यो त के अरे यो त ऊ जस्तो कटुस कटुस जस्तो भरा जस्तो रहेछ यहाँ चाहिँ एउटा नयाँ कुरा के देख्यो भन्दाखेरि हिँड्ने क्रममा जब चाहिँ यहाँ हिलो हुँदो रहेछ है पानी पर्दाखेरि यस्तो कि बाटोमा यो आइडिया चाहिँ मलाई गजब लाग्यो के त अब अहिले चाहिँ यहाँ हिँड्नु हिँडिरहेको छ भने अब पानी पऱ्यो भने चट्ट ता हिँड्ने रहेछ रहेछ फाइनल्ली गाइज हामी 3 माइल पछि आइयो अनि बाप्रे बाप्रे हेर्नु त वा बल्ल मेरो इच्छा पुरा भयो आमामामा हेर्नु न कति राम्रो रहेछ नि है फेवाताल जस्तै रहेछ नि ल है हामी फेवातालतिर आइयो माछा मार्नु ओ अनि ओहो निल यहाँको पानी त खानु मिल्छ होला है ल हेर माछा यहीँ माछा यार यस्तो माछा आउँला त यस्तोमा सबैभन्दा सही त ऊ भाइले गरेछ नि चप्पल लगाएर आएर म हो महादुम्बा लगेर अत्यक लाग्दो ठाउँ रहेछ यता कस्तो अत्यक लाग्दो ठाउँ रहेछ के अत्याग लाग्दो के ऊ त्यो ढुङ्गामा जाने नै सही रहेछ यार उहाँ ऊ त्यो उहाँ के हेर्नु ताल बराई जस्तो लाग्यो यार ठ्याक्क बराई मन्दिर त्यहाँ याद आउनु दिलायो होइन यस्तो दामी आयो यार फोटो भने एउटा सर्ट खै म हाले ऊ हाल्यो चारो हाल चारो हाल्नु न आयो आयो माछा आयो माछा आइराखेको यार त्यतिकै खालि भने यहाँ त पल्केछ नि माछालाई खालिहाल्दा नि यस्तो दुइटा माछा आइदिइराख्यो खानु हुँदा होला बिचरा यस्तोहरू छ आयो आयो खेजाहरू आयो आयो ऊ यता आयो क्याच ओहो ल 1 2 3
बहिनीले अहिले निकालिहाल्छ नि फोटो. फाल्नु पर्छ उता हो. अब अब त्यसलाई फाल्न यस्तो गर्नु के घुमाइदियो हो. अब यता पछाडि हेर्नु, पछाडि अड्किन्छ फेरि कतै झारसारमा. त्यहाँ अड्क्यो अड्क्यो अड्क्यो, त्यहाँ त्यहाँ घुमिसक्यो, त्यहाँ घुम्यो हो र. हो ल अब स्वाट फाल त्यो फर्स्ट टाइम बास फट्ट पार्नु त्यसलाई. अब अब घुमाउनु. अब अब चाहिँ तान्ने हो क्या त्यति. के हो यत्रो ठुलो यार. कतिटा भयो हजुर? यसले त घोडा उठाउने खा छैन. फोटो खै सर्प कहाँ छ? कत्रो ठुलो छ यार, करेन्ट सर्प जस्तो छ यार. ए अँ मैले हल्का देखेँ है. ओ त्यहीँ छ, त्यहीँ छ भाइ. ए कति ला कता गयो? वाह सर्प हेर. ओइ के हो यार त्यस्तो मोटो, पेटमा बच्चा हल्लाएको छ नि यो. मार्नु हुन्न है? कहाँ मार्छ, किन मारिदियो र लामो बच्चा हल्ला रहेछ कि. आयो यति आयो. जेसन केही हुन्न के, कहाँ सर्पले त्यसरी कहिले टोक्दैन कि मान्छेलाई. सर्पलाई जब हानि गर्छौँ नि हामीले, भन्न खोजेको जब त्यो माथि टेकिन्छ नि खुट्टा अनि ल मान्छेतिर आउँछ त्यो त. आयो आयो यति आयो. ल पानीमा कस्तो छ. ल मान्छे देखेर के हो सर्प झन् आउँछ त. आयो भाइ, आयो भाइ. त्यही त भनेको होइन, त्यो त जानु नि भनिदिएको के. कहाँ हुन्छ उता जान्छ. ल महासाला मैलाई डर लाउने स्वर्ग महिमा आइदिइरहे. यसले यहाँ यहाँ यसको खानेकुरा रहेछ कि बच्चा छ कि के छ कि यता. त्यसको गुडतिर होला कि. नचलाउ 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 भाइ. यता यसलाई पठाएको हो कि उता. यता आउँछ. अब हामी जानु पऱ्यो नि त, अनि यहाँ सामान गर्नु पऱ्यो नि त. ल भयो भयो उता गयो. ल भयो भयो छोडिदिनु ल. अब देखो नि अलिक डर लाउनु रहेछ. ल गाइस अब यिनीहरूको लास्टमा बचेको चाहिँ त्यो चारै हालिदियो होइन. अब रमाउने भाइ. ल ओहो आउनुहोस् आउनुहोस् दाजुभाइहरू. कति खान्छु खाऊ. ल ल सब भयो. आमामा थाहा पायो. यसरी चाहिँ हामीले आज माछा मारे पनि धर्मको काम पनि गरिएको छ होइन. यो चाहिँ सबै ऊ माछाले खाइरहेको छ भन्दै रलपाल खानेकुरा माछा. आज कति माछा माऱ्यो भन्ने कुराहरू चाहिँ अब यहाँ देखाइदिनु. म माछा बोकेँ ओ हो, तर यहाँ सर्पहरू छ क्या. अलि यता यो रहेछ नि ठुलो. यो चाहिँ ठुलो रहेछ सबभन्दा ल. आज अत्यन्त दुःखको कुरा के हो भन्दाखेरि मैले एउटा माछा समात्न सकेन, एउटा माछा समात्न सकेन. तर पनि केही छैन, यो चाहिँ भाइले चाहिँ टन्नै मार्नुभएछ. ल दामी आजलाई बिदा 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 बिदा. ल घाम पनि अस्ताउने बेला भयो. घाम पनि छ बजिसक्यो.
के हो यो फेरि यो चुकमिलो हो फेरि यो चुकमिलो माछा टिल के त्यस्तो माछालाई यस्तो बनाइयो दिस इज माछाको मेकअप मेन कुरा अब भित्रभित्र छिराउनु पर्छ है त ल साथी हो आज दिनभरिको म मेहनत होइन तामाको फ्राई पिन क्यान यु इमेजिन द्याट तामाको फ्राई पिनमा शुद्ध तोरीको तोरीको तेल र फ्रेस वाटरको माछा फ्राई हान्दा त मनै आनन्द आउँदो रहेछ होइन यसलाई के भन्छ अरे भाइ आज दिनभरिको मेहनत दिनभरिको होइन ए कति दुई तिन घन्टा चार घन्टा पाकेपछि हामीले चाहिँ एप्स खान्छौँ है गाइड वाह कति राम्रो आएको यार धेरै राम्रो छ नि माथै राम्रो छ सबभन्दा त यो झन् तामाको लगेर के भन्नु र खै धोका दिनेलाई अहिले चराम्मा चराम्मा खाएको ल फ्राई ओहो दाइ फेरि जानुपर्छ यार 8 मिनट यार